आजभन्दा 17 वर्ष अगाडि रिलिज भएर सुपरहिट साबित भएको नेपाली कथानक चलचित्र हामी तीन भाइ फिल्मको सिक्वेल बन्दै गीत पनि तयार हुँदै आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। महानायक राजेश समाल, निखिल र श्रीकृष्ण श्रेष्ठको मुख्य भूमिका रहेको फिल्म हामी तीन भाइको सिक्वेल बन्ने भएको छ। करिब 17 वर्ष अगाडि प्रदर्शनमा आएको यस फिल्मका गीतहरू अझै पनि घन्किरहेका छन्। नेपाली कथानक चलचित्र हामी तीन भाइ फिल्मको सिक्वेल बनाउने बारे गएको वर्षदेखि नै चर्चा छ। अब भने यस फिल्मको सिक्वेल बन्ने पक्का भएको छ। मङ्गलबार यस फिल्मको लागि एउटा गीत पनि रेकर्ड गरिएको छ। गायिका अस्मिता अधिकारीको स्वरमा सजिएको नयाँ गीतको भिडियो सार्वजनिक हुँदैछ। मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको यस फिल्मलाई लिएर दर्शक पनि उत्साहित भएका छन्। यस अघिको फिल्म हामी तीन भाइमा महानायक राजेश समाल, श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, झरना थापा, रेखा थापा, नन्दिता केसी लगायतको अभिनय रहेको थियो। तर अब यसको सिक्वेलमा भने सलोन बस्नेत, जानवी बस्नेत, शिशिर राणा, विकास चापागाई, दीक्षा पाण्डे, दीपक मगर, भुवन काफ्ले लगायतका कलाकारको अभिनय रहने भएको छ। फिल्मको लागि कलाकारको छनौट अहिले भइरहेको छ। हस्त त्यति भन्दै म बिदा हुन चाहन्छु। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र हामी तीन भाइ दुई हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।